राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य कर्णबुढा सहित सिङ्गो डोल्पा रापरपा नेपाली काङ्ग्रेसमा समाहित भएको छ। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा 53 नेता कार्यकर्ता काङ्ग्रेस प्रवेश गरे। रापरपाका नेता कार्यकर्तालाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति द्वया विमलेन्द्र निधि र विजय कुमार गच्छेदार लगायतले स्वागत गरे। सभापति देउवाले डोल्पाका अधिकांश रापरपा नेता कार्यकर्ता काङ्ग्रेस प्रवेशले जिल्लामा मात्र नभई केन्द्रमै काङ्ग्रेस बलियो भएको सन्देश गएको बताउनुभयो। तपाईँ लगायतका साथीहरूलाई चाहिँ अब अझै हामी चाहिँ सम्मानजनक ठाउँहरू दिलाउँछु र हामी स्वागत छ। उहाँहरूले पुरा उहाँलाई उहाँको भूमिका पार्टीको लागि क्रियाशील भूमिका सक्रिय भूमिका हामी दिँदैछौँ। वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकभर काङ्ग्रेसमा प्रवेश गर्ने लहर चलेको दावी गर्नुभयो। हरेक गाउँ गाउँमा पार्टीलाई सुदृढ गर्दै नेपाली काङ्ग्रेसलाई मजबुत गर्न तपाईँहरू मिलेर सारा डोल्पाको विकट जिल्ला, नेपालको सबैभन्दा ठुलो जिल्ला, तर अलिकति जनसङ्ख्या कम भए पनि नेपालको ठुलो जिल्ला, त्यसको आफ्नो महत्त्व छ। र हामीले वास्तवमा त्यहाँदेखि यो ठुलो जिल्ला जिल्लाको भूगोललाई पनि मान्यता दिलाउन हिजो संविधानमा एउटा ठुलो लडाइँ लडेका छौँ। पार्टी प्रवेशपछि नेता कर्णबुढाले आगामी निर्वाचनमा डोल्पामा काङ्ग्रेसको जित निश्चित भएको दावी गर्नुभयो। मलाई कुनै अप्ठ्यारो हुँदैन, किनकि म सङ्गठन गर्नु खोजेँ, किनकि म कसैको भागमा लुसेर खानलाई म चाहिँ त्यो ठाउँमा गइरहेको छैन। के अब म डोल्पालाई काङ्ग्रेसमै बनाउँछु भनेर म गएको अवस्थामा ती साथीहरूले मलाई नकार्ला जस्तो मलाई चाहिँ लाग्दैन। मलाई लाग्छ अवश्य पनि मसँग सहकार्य गर्नुहुन्छ उहाँहरू। एक भइसकेपछि कसैले कसैलाई डाउन गर्ने, कसैले कसैलाई दायाँ बायाँ गर्ने ठाउँ छैन, त्यस कारण भेरि मजाले बग्छ। त्यसै कारण हामीले कसैलाई छिन्न भिन्न हामी गर्ने पक्षमा हामी छैनौँ, हामी एक भएर अगाडि बढ्छौँ। सिङ्गो रापरपा जिल्ला कमिटी नै काङ्ग्रेसमा समाहितपछि डोल्पामा रापरपा अस्तित्वविहीन जस्तै भएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, सानेपा, ललितपुर।